मित्रहरू, आज मैले तपाईँहरूको लागि एउटा यस्तो व्यवसाय लिएर आएको छु जसको चाहिँ मार्केटमा एकदमै धेरै डिमान्ड बढिरहेको छ होइन। यो चाहिँ डिमान्ड अहिले मात्र बढिरहेको होइन कि भविष्यमा पनि यसको डिमान्ड बढ्नेवाला छ। र तपाईँलाई तपाईँलाई यो बिजनेसले चाहिँ अम, दिनमै करोडौँसम्म पनि कमाएर दिन सक्ने क्षमता छ। किनकि यो बिजनेस चाहिँ यस्तो बिजनेस हो जसबाट चाहिँ तपाईँहरूले धेरै नाफा कमाउन सक्नुहुन्छ, किनकि यो धेरै डिमान्डमा छ। यो बिजनेस भनेको चाहिँ कस्तो बिजनेस हो भन्दाखेरि यो चाहिँ पाउरोटी बनाउने बिजनेस हो। पाउरोटी जस्तै तपाईँहरूलाई थाहा नै छ कि तपाईँले अ, पनि खानुहुन्छ होला। यो चाहिँ डेली मात्रामा होइन, र धेरै मान्छेहरूले खाने गर्दछन् बिहान बिहान। मतलब कि जबसम्म यो दुनियाँमा मान्छेहरू छन् तबसम्म चाहिँ यो बिजनेसको चाहिँ पोटेन्सियल छ होइन तपाईँहरूको लागि। अनि अब कुरा गरौँ यसलाई चाहिने रेसिपीहरू के चाहिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि ब्रेड बनाउनको लागि तपाईँहरूलाई मैदा चाहिन्छ, सुगर चाहिन्छ, इस्ट चाहिन्छ, पानी चाहिन्छ। अनि त्यसपछि यो क्यानोला ओइल भनेको चाहिँ अब यो चाहिँ एउटा एक प्रकारको तेल हो होइन। तपाईँले तेलको ठाउँमा घिउ पनि प्रयोग गर्न सक्नुहुन्छ, अनि एउटा डेरी क्रिम पनि हुन्छ, त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ एउटा आफ्नो एउटा रेसिपी हुन्छ। तपाईँले यो रेसिपी बाहेक अरू रेसिपी पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले यहाँ 1 केजी 10 ग्राम भनिरहेको छ यो, तर तपाईँले यो अनुसार नबनाए पनि हुन्छ, किनकि यो भनेको एउटा रिफरेन्स मात्रै हो। तपाईँहरूले यसको पर्सेन्टेज मिलाएर चाहिँ योभन्दा धेरै पनि बढाउन सक्नुहुन्छ एकचोटिमा होइन। अनि त्यसपछि तपाईँहरूलाई यसको लागि चाहिने मेसिनहरू कस्तो मेसिन हो भन्दाखेरि, यसको लागि चाहिने मेसिन भनेको चाहिँ एउटा भट्टी जस्तो हुन्छ, अथवा एउटा यहाँ देखाइरहेको एउटा मेसिन पनि छ होला सायद। नदेखाएको भएदेखि पनि भिडियो हेर्नु होला, अघिदेखि पछि देखिनेवाला छ। र चाहिँ नि तपाईँलाई भट्टी चाहिनेवाला हो। योभन्दा विशेष चाहिँ यो बिजनेसमा अरू केही पनि चाहिँदैन। र तपाईँहरूले चाहिँ यसको कस्टिङ कति पर्छ भनेर सोध्नु होला। कस्टिङ चाहिँ म बताउन सक्दिनँ, किनकि अहिले रेट तपाईँलाई थाहा छ कि युद्धको कारणले गर्दा रेटहरू बढिरहेको हुन्छ, घटिरहेको हुन्छ। त्यो भएर चाहिँ अहिले रेट फिक्स बताउन सकिँदैन। तर जे होस्, तपाईँले ठिकठाक बिजनेस चाहिँ अराउन्ड 5 लाख जति लगानी भयो भनेदेखि चाहिँ बिजनेस गर्न सक्नुहुन्छ। र चाहिँ नि फाइदा भनेको त यसमा टन्नै छँदैछ, डिमान्डमा भएको बिजनेस हो हेर्नुहोस्। यदि तपाईँले मौका छुटाउनु भयो भनेदेखि चाहिँ तपाईँले ठुलो घाटा गर्दै हुनुहुन्छ। यस्ता भिडियो च्यानलमा अरू पनि छ, गएर हेर्नु होला। र भिडियो मन परेदेखि एउटा लाइक, एउटा च्यानललाई सब्सक्राइब